यो चाहिँ बझाङ जिल्लाको सर्भिस पाथी भएर सात अन्डरको मजखुरी स्कुल हो। यहाँ अहिले म स्कुलको प्राङ्गणमा छु, दिउँसोको 12 बजेको ठिक 12:07 भएको छ। तर यो क्लासहरूमा जसरी विद्यार्थीहरू हुनुपर्ने हो, पढाइ भएको हुनुपर्ने हो, त्यो भएको छैन। किनभने अहिले विद्यार्थीहरू घर पुगिसकेको अवस्था हो। यहाँ लगभग यो ओडाभित्रको 4 गाउँबाट आउने विद्यार्थीहरू कक्षा छोडेर नै सरहरू नभएको भनेर घर पुगेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ, एउटा कक्षा माथिल्लो कक्षा 9 क्लासको मात्रै एउटा क्लास यहाँ भइरहेको हो। बाँकी विद्यार्थीहरू आउने जाने क्रम छ, तर पढाइ भएको छैन। दिउँसोको 12 बजे पनि पढाइ भएको छैन। यसको बारेमा मैले सरहरू यहाँ ग्राउन्डमा बसिरहेको देखेपछि उहाँले सोद्धाखेरि उहाँहरूले आन्तरिक हिसाब किताब नदिएको अथवा हिसाब किताब गर्नुपर्ने छ स्कुलको भनेर उहाँहरू त्यहाँ व्यस्त भइसकेपछि क्लास नै छोडेर उहाँहरू हिसाब किताबमा हुनुहुन्छ। तर अभिभावक पनि व्यापक गुनासो छ, यस्तो छ मस्कुरी स्कुलको अवस्था। विद्यार्थीलाई किन आउनु आएको भनेर सोद्धाखेरि के भन्छन् त उनीहरूले? कोही मास्टर छैन भने, मास्टर छैन हामी कहाँबाट पढौँ भन्यो, पढौँ भन्दा जनक सर के भन्नुहुन्छ यसमा? जस्तो तपाईँहरूको विद्यार्थी यसरी तपाईँहरू यसरी बसिराख्नु भएको छ होइन, सरको प्रतिनिधित्व गरेर 2 जति सरहरू बस्नुहोस्, त्यसपछि विभागका साथीहरू सबै बस्नुहोस् र लेखा परीक्षण समितिका साथीहरू बस्नुहोस् र अरू सबै क्लासले हेम्बर नहुने तरिकाले हिसाब गर्नु भने सबै सरहरू बस्छौँ। जस्तो अब तपाईँहरूले हिसाब किताब त गर्नु पऱ्यो किनभने तपाईँहरू आन्तरिक कुरा हो यो पनि होइन, क्लास त इङ्गेज गर्न सकिन्थ्यो नि त। अनि विद्यार्थी एघार बस्दै घर जाने भने त अलिकति अलिकति लफाले नै होइन। मेरो तर्फबाट त मैले त त्यही भने सायद उहाँ बाजेलाई पनि अफिसमा बोलाएर सरहरूको प्रतिनिधिबाट तपाईँ बस्नुहोस् न त, एकजना सरहरू बस्नुहोस्, अरू सबै सरहरूले यसमा कस कसको पिरियड अहिले भएको सरहरूको विद्यार्थी घर गयो अहिले आज सबै सरहरूको? अनि जस्तो तपाईँले बोलाएको कस कसलाई हो त? अनि तपाईँहरू जस्तो हिसाब किताब थियो भने बरु छुट्टी मिलाउन सकिन्थ्यो होइन, छुट्टी भनौँ न विद्यार्थीहरूलाई हामी व्यस्त हुन्छौँ केही दिन हामीलाई छुट्टी दिनुहोस् भन्ने खालको पनि हुन सक्थ्यो। अध्यक्षलाई होइन, अध्यक्ष होइन, अब तपाईँ जस्तो तपाईँ प्रिन्सिपल हो, तपाईँले एक्सन लिनु पऱ्यो नि त। तपाईँले भनेको शिक्षक नमान्ने भनेपछि त तपाईँले त एक्सन लिनु पऱ्यो नि त। नसक्ने सबभन्दा तपाईँले काल गाड्ने को हुन्छ त्यस्तो भयो सबैलाई? अब त्यो भनौँ न प्रधान अध्यापक भने नमान्ने होइन, जस्तो अब यो सबै यस्तै हुन्छ कि सुधार हुन्छ त? अब जस्तो विद्यार्थीहरू सबै घर जाने आउने खालको छैटौँ दिन हो यो हिसाब किताब हुनुको होइन, अब व्यवस्थापन समिति लेखा समिति त खालि फर्मालिटीको लागि जस्तै मात्र छन्, नजान्ने पनि छन् नि त। त्यसो भयो यो समग्रमा त आफै हेरौँ भन्ने हुनाले हेम्पर भएकै हो नभए होइन होइन। अब हेर्नु नजान्ने समिति छन्, समिति हुने बेला यो पार्टी प्रवेश गरे भने त्यो अलि उसान गरे जस्तो छन् आउँदैन न, जस्तो त्यो के भन्छ त्यो के भन्यो त्यो के शब्द हेर्ने भन्ने तपाईँहरूको मनसाय हो, त्यही भएर छोडेरौँ त भने हो नि त हामीले हेरौँ भने हेर्दाखेरि त अब हेम्पर भयो। सबै हेर्छु, टिचरहरू हेर्छौ भनिरहेको छौ, विद्यार्थीको त्यसै पढाइ बाधा गरिरहेको छौ। यो सर के भन्नुहुन्छ? जस्तो तपाईँको विद्यार्थी यसरी छ होइन, सर यसरी बसिराख्नु भएको छ, तपाईँले छुट्टी दिनुभयो उहाँहरूलाई आज? यस्तो छ,
सरको छुट्टी थियो आज 4-5 दिन जति भयो हैन लगातार हैन सर आज छुट्टी हो कि आज हैन यता उहाँले तर पाउने कि नपाउने आज उहाँले पढाउनु भएन नि त उहाँले एउटा काम गरिराख्नु भएको छ अन्तिम आज सायद अन्तिमै प्रधान अध्यापकले त दुई जना बाहेक त बढीलाई बस्नु भनेको रहेछ नि त भएको त्यस्तै हो हुन त त्यै पनि अब चासो रह्यो कि अरु सरहरुले पनि अघिल्लो 71 देखि चाहिँ हामीले जाने बुझेसम्मका चाहिँ कुराहरु राख्ने गरी अनि यहाँ हिसाब किताबमा पनि अर्थात् लेखाजोखा गर्दाखेरि पनि अब टिप्नेदेखि लिएर सबै कुराहरूमा चाहिँ एक दुईजना सरहरू बस्छन् भन्ने पनि भयो होइन अब तपाईँको तर्फबाट के हुन्छ सरहरूलाई तलब दिनुहुन्छ त आज उहाँले पढाउनु भएन नि त उहाँहरू के हुन्छ बाँकी यहाँ मैले भने यहाँ म सक्दैन म शक्तिविहीन भइसक्यो होइन त्यो भन्दा नि कुरो सब मभन्दा चाहिने एउटा परिचर त चाहिने उ छ भनेपछि गाह्रो छ क्या त्यसले गर्दाखेरि यो चाहिँ भन्नुको मात्रै हो मेरो यहाँ चाहिँ अरू कुनै उ छैन तपाईँले शिक्षकलाई त नसिहत दिने तपाईँले कारवाही गर्ने दुई तल बोका गर्ने त्यो कुराहरू त गर्नु भएको छ कसैको तपाईँको भने मेरो त कारवाही गरिरहेको छ अनि अर्काका कारवाही यहाँ गाह्रो छ नि त्यसो भए तपाईँ अब असक्षम हो म सक्दैन भन्दै गर्दाखेरि तपाईँले यसको विकल्प त दिनु पऱ्यो नि त विकल्प दिनु लाग्छ यो हिसाब किताब गरेर त्यसपछि राजीनामा गर्ने भनेर हिसाब किताब गर्नु त कतिवटा क्लासको भनेको अहिले 9-10 मा ब्याग सबै घर भइसक्यो होइन कति दिन भयो जस्तो उहाँले त भन्नुभयो तपाईँले 6-7 दिन जति भइसक्यो नि 6-7 दिनदेखि विद्यार्थी आउने जाने भइरहेको छ अनि यसको विकल्पमा के दिनु पर्थ्यो तपाईँहरूले होइन जस्तो विद्यार्थी क्लास लेखा समिति र विवेशका साथीहरू भनौँ बरु दुईजना सरहरू बस्यो भने हल्ला पनि नहुने होइन यहाँनिर यो हिसाब गर्दै लफडा होला जस्तो पनि छ यस्तै सबै बस्दै गएर सबै बस्दै गएर सबै बोल्दै गएर सबैले गर्दै गयो भने त गाह्रो पनि छ नि त त्यसैले सरहरूबाट पनि बरु चाहिँ सेलेक्ट दुईजना जति सरहरू बसेर अरूले क्लास लिदियो भने सबै राम्रै हुन्थ्यो हिसाब किताब पनि हुन्थ्यो उता उहाँहरूले प्रतिवेदन निकालेर त्यसपछि हुन्थ्यो छलफल गर्नुपर्ने कुरामा विवेश र त्यसपछि सबै सरहरू बसेर छलफल पनि हुन्थ्यो छलफलै गर्नुपर्ने कुराहरूमा चाहिँ होइन अनि आखिर निजोट भने त त्यो हो नि त निजोट भने त ल ठिक छ हिसाब किताब खोजेको दिन हो हुन त 2074 साल के अरे चैतको 30 गते हाम्रो आम अभिभाव भेलामा हिसाब किताब सार्वजनिक गरेको मानिरहेको छ सबै हुन्थ्यो तैपनि अझ पटक पटक हिसाबै भएको छैन हिसाबै भएको छैन जनगोराले खाए मात्रै भन्न थालिसकेपछि ल ठिकै छ नि त त्यसो भने म एचएम भएको कार्यकालदेखिको चाहिँ होइन त्यसो भने 72 साल कार्तिक महिनामा म एचएम भएँ त्यो बेलादेखिको हिसाब गरौँ ल ठिक छ यी फाइल रेडी छन् कहीँनिर छुट्या बरु चाहिने कोही छुटपिट भएको कुरा तलमाथि गरौँला अरू बाँकी चाहिँ हुँदै गर्ला भनिसके पछाडि हिसाब किताबतिर लाग्यौँ हिसाब किताबमा पनि अब सबै सरहरू बस्छौँ भन्नुभयो सबै सरहरू भन्दा पनि दुईजना तपाईँले अब राजीनामा दिनुहुन्छ पक्कै कहिले दिनुहुन्छ यो हिसाब किताब टुङ्गेको दोस्रो त्यो हिसाब किताब एक हप्ता भइसक्यो टुङ्गिया छैन कहिले टुङ्गिन्छ टुङ्गिन्छ नि अब दिन रातै त्यही त नपढाएरै त लागेको छ एउटा अब भनेको अब एक हप्ताभित्र तपाईँ राजीनामा दिनुहुन्छ एक हप्ता होइन यो हिसाब किताब जति बेला टुङ्गिन्छ त्यति बेला तपाईँको हिसाब किताब त नटुङ्गिन पनि त सक्छ त होइन त्यो त गर्ने चाहिँ हिसाब किताब टुङ्गिँदैन नटुङ्गिने पनि हिसाब हुन्छ र त्यसो भए तपाईँ आफूलाई असक्षम भएको घोषणा गरिसक्नु मैले असक्षम भएको घोषणा के कारणले असक्षम हुनुभयो तपाईँ मैले प्रशासनमा सकिनँ प्रशासन चलाउनु चाहिँ मैले मजगरीको सकिनँ किनभने हुन त अब यत्र अरू कामहरू बाहिर बाहिरका कामहरू सकेँ तर आखिर यहाँ भित्रको आन्तरिक प्रशासनमा म असक्षम भएँ भौतिक रूपमा चाहिँ म बाहिरी रूपमा सफल देखेँ सायद अब असक्षम त यति असक्षम सायद यो मजगरी छन्जेलसम्म यदि सकभर म सर्वे गरेर जाने पक्षमा छु यदि मजगरी छन्जेलसम्म चाहिँ कहिले पनि एचएम नहुने तरिकाले असक्षम भइसक्यो भने सायद यति यसको कारण चाहिँ के हो तपाईँहरू शिक्षक साथीहरूबाट असहयोग भएको हो कि अथवा तपाईँहरूले जुन तरिकाले निरीक्षकहरू हुन्छ विद्यालय व्यवस्था विद्यालय शाखा हुन्छ शिक्षा शाखा हुन्छ त्यसबाट असहयोग भएको कि अथवा व्यवस्थापन समितिबाट असहयोग भएको हो यसो छ अब व्यवस्थापन समिति भन्नु त त्यस्तै हो सबैबाट आखिर विद्यालय चल्ने भनेको समुदाय र सरहरूको बिचमा कोर्डिनेसन भएर राम्रो तरिकाले चल्थ्यो अब यहाँ त्यस्तो छैन यहाँ व्यक्ति किट्ने र व्यक्तिलाई कसरी पछार्ने र कसरी लतार्ने व्यक्तिलाई कसरी जाने अपग्रेडिङ गर्ने र कसरी जाने अब आफ्नो इच्छा लाग्यो भने सबै ठिक अब इच्छा नलाग्यो भने सबै बेठिक भन्दा गर्दाखेरि मैले छोडिसके पछाडि पनि करिब करिब यस्तो दोहोरिँदै धेरै पटक दोहोरिँदै भएको हो क्या तर यसको समीक्षा हुनु चाहिँ जरुरी छ फेरि यो विद्यालय कसको कारणले कसको उसको यो यो बिग्रिँदैछ यो पहिलादेखि पनि विगतमा यसरी बिग्रिँदै आयो कारण के हो त भनेर यसको समुदायमा बसको रूपमा चाहिँ यसको खोजीनीति हुनु जरुरी छ नि त तर आखिर यस्तो तरिकाले चाहिँ 2000 अब चक्रप्रसाद रेग्मी एउटा सक्षम पर्व पनि हुन्थ्यो उसको कार्यकालमा पनि यस्तै आखिर अन्तिम अन्तिमतिर त्यसपछि गएर कार्यकालमा पनि त्यस्तै ल ठिक छ म आएँ म पनि मेरो कार्यकालमा पनि 1-2 वर्ष अलिअलि चल्यो त्यसपछि गएर पछिल्लो कार्यकाल यस्तै यो सबै कुराहरू यो कारण के हो भनेर चाहिँ समुदायले जरुरी छ क्या त्यसको चाहिँ सबभन्दा असहयोग कुन पक्षबाट भएको हो भनेर मैले तपाईँले प्रश्न गरेको थिएँ तपाईँले यो
तपाईलाई प्रशासन चलाउन गाह्रो हुँदाखेरि शिक्षकले पनि भनेको नमान्ने भन्ने कुरा पनि जोड्नु भयो तपाईले हैन तपाई त आफ्नो अधिकार पनि प्रयोग गरेको देखि कसैले कारबाही पनि गरेको छैन कारबाही गरे भने तपाईलाई ज्यानको जोखिम हो ज्यानको मात्र जोखिम होइन कि सबै एउटा एउटा स्टेप स्टेपमा जोखिम छ नि यहाँ मान्छे त्यसपछि गएर अलिकति कसैलाई थोरै ठुल्को गर्ने मात्रै अँ त्यसलाई देखा जाएगा पछि गरौँ भन्ने आखिर यहाँ भरेक ठाउँमा अप्ठ्यारो छ क्या त्यसैले गर्दाखेरि चाहिँ समस्या छ यो प्रशासन अब लघु लघु हुँदैन यहाँ चाहिँ तपाईँले यहाँ पढाइको पढाउने अनुभव तपाईँको लामै अनुभव बटुल्नु भयो अनि तपाईँको प्रशासक भएर पनि काम गरेको अनुभव छ शैक्षिक गुणस्तरको बारेमा के भन्नुहुन्छ शैक्षिक गुणस्तर अब यो तरिकाले गर्दै गयो भने यहाँको त टपरै आउला नि यही त हो नि अब शैक्षिक गुणस्तर त अब टपर आउँछ त्यसो भए अहिलेसम्मको जस्तो तपाईँको मेहनतले त्यो देखाउँछ हो अब यही त आउने त हो नि अब यही तरिकाले असक्षम प्रभावको कस्तो रिजल्ट आउँछ त नि असक्षम प्रभावको त रिजल्ट राम्रो आउँछ कि नराम्रो आउँछ त्यो पनि सोध्ने कुरा हो र भने एक्सक्लुसिभ इन्टरभ्यू रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस् हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।